तिमी पनि आफूभन्दा ठुलो मान्छेले भने मान्नुपर्छ नि। आखिरी भाउजू त भन्नु भएको छ नि, त्यो दिन गरेर हामी झाँक्री लगाएको भएदेखि सायद यो दिन आउँदैन थियो कि। गल्ती त तिम्रै तर छ नि। हजुरलाई पनि त्यति धेरै विश्वास लाग्थ्यो त हामी झाँक्रीप्रति। आखिरमा सबैको नराम्रो त मै त हो नि। तर जे भयो सक्यो, सुत। अब रुएर टेन्सनले के पनि फाइदा छैन। सुत भन्नुभएको थियो त नि। आफू पनि कति दिनदेखि सुत्न सकिरहेको छैन। सुत। सुत क्या सुत। सुत भनेको। अनि तिमी रातै भएर रोएर बस्ने हो? पहिला गल्ती गर्ने गर्ने, अब अहिले रोएर के हुन्छ? चुपलाई सुत। कति मोबाइल खेलाएर बसे है। सुत्ने होइन भने सुत्ने हो। ए बुढो, साँझी देवरले पैसा के कति ल्याएछन्? खोइ दिएन नि तपाईँलाई? छैन, कहाँ दिनु? तिमी हामी सँगसँगै छौ नि। भर्खर विदेशबाट आएछ, त्यसलाई नि भोलितिर। के थाहा, न बुढी चाहिँलाई दिइसके कि? छैन, हामी सँगै छौँ नि अहिलेसम्म त। त्यो छैन। अब अहिलेसम्म त ठिकै छ। भरे बेलुका देउरानीले सबै कुरा लाउने होला। देउरानीले सबै कुरा लायो भने त मलाई यो घरबाट निकाल्छन् होला बुढो। भन्दैन होला, तिनलाई पनि त हाम्रो त डर त छ नि, होइन र? खोइ के हो भन्दैन। के भर पहिला पो एक्लै थिए, हाम्रो डर मानेर नि केही कुरा गर्दैन थियो। अब अहिले देवर आएको छन्, उसको सपोर्ट छ, ठ्यास्स कुरो खुस्काइदियो भने त मेरो त जिन्दगी बर्बाद हुन्छ नि। भन्दैनन् होला। ए भनेन भने नि जे पर्ला पर्ला। ए नडरौ, सुत। म पनि सुत्छु। अब के गर्नु, मनमा जति पिर भए पनि निन्द्रा नलायो नि सुत्न त सुत्नै परिहाल्यो। कुम्भ गर्न जाँदा जतिखेर नि सुत्नु मात्रै।
कान्छी उठेर धन्दा पो गरिसकेछु भर्खर उठेर खोइ त देवर सुतिरहनु भएछ चिया बनाएर खाँदेऊ म पानी लिएर आउँछु है खोइ कान्छी चिया पाकेन ए पाक्दैछ दिदी ल बनाऊ बनाऊ त्यो त चिया खानु पर्यो ल ल ल बढी चिया पकायो पाक्दैछ भाइ तरकारी के बनाउने हो अब त्यहाँ मुला होला लसुन होला यसो हेरेर मिसमास गरेर पकाउ न कान्छी ल ल ल अहिले त रातभरि लाएर कुरा लागि भनेको धन्न कुरा त लागिरहन्छ क्यारे अरू बेलाको जस्तै जस्ताको तस्तै व्यवहार गरिरहेछ यसको मतलब के पनि कुरा लागिरहन्छ धन्न बचेँ म अब के गर्नु चिप्लो घसेर भए पनि माया गरेर देखाउनु परेछ आफूलाई बच्नु परेछ के गर्नु साँच्ची मुला लसुन भन्दा पनि एउटा कुखुरा काटेर खुवाउनु पाए हुन्थ्यो देवर पनि 2-2 वर्षमा आउनुभएको छ अब बल्ल बल्ल आउनुभएको हिजो बेलुका रात परेर काटेर खुवाउनु पाइएन गोमा दिदी पनि रातारात हिँड्नुभयो लोकल भाले कुखुरा भनेपछि दिदी नि हुरुक्कै हुनुहुन्थ्यो खुवाउनु पाएको भएदेखि कति खुसी हुनुहुन्थ्यो हेर न त्यहाँ नाटक कति न देवरलाई सबै कुरा लाउँछे भनेर अनि चिप्लो घसेर माया गरेर जस्तो गर्छ कति न मेरो जिन्दगी नष्ट बनाइदिएर के गर्नु यसको बेहोरा देख्दाखेरि त सबै कुरा लगाइदिनु जस्तो लाग्छ फेरि पनि आफ्नै घर भाँडिन्छ होस् अब बाध्यता परेर दिदीको इमर्जेन्सी कामले गर्दाखेरि रातारात जानु पर्ने भयो बिचरा बस्न मन हुँदा हुँदै जानु पर्यो त्यही त नि ल कुखुरा चाहिँ काट्नु पर्यो आज अब उहाँले काटिदिनुहुन्छ होला ल ल ल दाइले काटिदिनुहुन्छ नभए उसरी बनाउनुहुन्छ हुन्छ अनि त्यो गर्नु त म लसुन ससुन छोडाउँछु ल है ल ल ल दिदी धुनु पर्ने भइबारे हातै भाइलाई पनि चिया दिएर आउँछ ल उठ्नु भएकै छैन हो र ल ल ल आठै भइसकेको छ थाकेर म त भुसुक्कै निदाइछु आइया यहाँ बिहान बिहान चिया खानुपर्छ आफ्नो विदेश गए चिया खाने बानी नै बिर्सक्यो भने साँच्ची गोमा दिदीले गएँ भाइ भनेको सुनेको थिएँ मैले त
राति हो कि बिहान थाहै भएन, म त पुरै निद्रामा थिएँ। त्यस्तो के एमर्जेन्सी काम पर जानुभएछ दिदी? खोइ बाबु, भिनाजुको अफिसको हाकिम बिरामी भएको रे, तारन्तार फोन आएको आइ गऱ्यो। त्यही भएर बिहानै जानुभयो। अब दिदीलाई त बस्न मन थियो नि, बल्ल बल्ल माइत आएको, यसो गाउँभरि डुलेर कति खुसी भएर बस्नु भएको थियो। झन् त्यहाँमाथि कान्छो भाइ आएको भनेर दिदी त्यसै खुसीले गदगद हुनुभएको थियो। गोमा दिदीको जानी मनै थिएन, भिनाजुले हिँड जाउँ साथी भनेर लिएर जानुभयो। त्यही त भाइ, दिदीलाई जानै मन थिएन। कान्छा, पैसा के कति लिएर जास्? दीपक साहुले हैरानै बनाएको छ, कराएर वाक्क दिक्क बनाइसकेको छ। खै दाइ, के ल्याएँ भन्नु के नल्याएँ भन्नु। अब पहिला कमाएको पहिले सबै पठाइहालेँ, पछि आएर कम्पनी खासै राम्रो चलेन पनि। अनि साँच्ची त्यो अस्ति पठाएको पैसा दाइले तिर्नु भएन त्यो दीपक साहुलाई? ए त्यो पैसा कान्छा, त्यो पैसा त तेरो बेमा लागेको ऋण सबै तिर्दै मैले। दीपक साहुलाई त 1 रुपियाँ पनि हामीले दिएको छैन अहिलेसम्म। त्यत्रो ऋण लाग्यो तर दाइ मेरो बेमा? गहना सना पनि केही पनि बनाएको थिएन। ल लाग्यो र त भन्छ कान्छो पनि, लागेन त? त्यत्रो लुगा फाटो भोज भतेर सबै गर्दा लागेको छ नि कान्छा। अझ मैले कति बिहोरेँ। ल दाइ, अब जे भयो सकियो। अर्काको चलाएपछि जसरी तिर्नु परिहाल्छ, त्यो दीपक साहुलाई म आफै गरेर तिर्दिन्छु। ल कान्छा, हुन्छ आफै तिर। ओहो भाउजू नमस्ते। दाइ नमस्ते। नमस्ते नमस्ते नमस्ते। अनि के हो यो? अब टिका लाउनु हिँड्यो भनौँ भने दसैँ पनि होइन, देउसी खेल्नु हिँड्यो भने तिहार पनि होइन, सबैजना परेर कता हिँड्नुभएको तपाईँ? हामी यो बच्चाहरूको आज प्रोग्राम छ स्कुलमा, त्यही भएर हिँड्नु ला। ए अनि बाबु कहिले आउनुभयो? म हिजो आइपुगेँ भाइ। अनि सबैजना सन्चै हुनुहुन्छ नि? सबै ठिक छ। अनि के गर्छ ठिकै छ मेरो पनि। म तपाईँलाई भेट्न आएको थिएँ, बाटोमा भेट्नु हेर्नु न। है? अनि के कस्तो भयो उतातिर पनि है? कसरी आइपुग्नु भयो, कतिखेर आउनुभयो? हिजो आइपुग्यो हेर्नु न, विदेशतिर त्यही त नि। अब अलिकति दुःख सुख गरियो, अलिकति रमाइयो। पहिला भन्दा अलिक कालो कलर बाह्र छ्यालिस लुक्का दुब्ला खाकेर के भयो? घाम छ नि त, घाम विदेशमा। यहाँ त कहाँ सहिले कहाँ छ र? दिन रात खट्या हो, अलिक दुब्लायो पनि अलिकति। सालक सुल्काएर छ मान्छे। ए ल ठिकै छ ठिकै छ। अनि घरतिर दाइहरूलाई म अस्ति मात्र गएको थिएँ त्यहाँतिर, अनि फेरि भाइ आउँदैछ अरे भन्ने सुनेको थिएँ मैले। अनि त्यही भएर हामी पनि हिजो अस्ति दिन मात्रै गएर आएको पनि। अनि यहाँ भोलि आउँदैछ अरे भने त्यहाँबाट फेरि घरिघरि के किन जानु भनेर मलाई पनि अब त्यही त नि समस्या सबैको। दाइ भाउजू तपाईँले मलाई ठुलो गुण लाउनु भएको छ, म कहिले पनि बिर्सिनँ। अब के गर्नु, पहिला पनि मैले पैसा पठाएको थिएँ, दाइले यता तपाईँलाई दियो भन्ठानेको, मेरो बिहेको अलिअलि ऋण बाँकी रहेछ, सबै त्यतै तिर्नु भएछ। हिजो भर्खर मात्रै थाहा भएको त। त्यही भएर अब अहिलेको लागि चाहिँ अलिअलि जति छ त्यति लिइराख्नुहोस् होइन, बाँकी कुरो पछि मिलाउला है दाइ। अहिले 40,000 छ होइन, बाँकी चाहिँ 2-4 दिनपछि यसो मिलाउँला नि। ठिकै छ। के गर्नु भाइ, तिम्रो दाजु भाउजूको व्यवहार हेरेर त यो पैसा त के मुख हेर्नु पनि मन लागेको थिएन। बिचरा त्यो पार्वतीको मुख हेरेर चाहिँ अलिकति बिचारी भन्दा पनि नि बाबु, तपाईँले त्यो पार्वतीलाई बिहा गरेर घरमा छोडेर विदेश गएर साह्रै ठुलो गल्ती गर्नुभयो। कस्तो गल्ती भाउजू? के भयो त्यस्तो? बुझ्नुभयो? बुझेँ भाउजू, कुरा त्यस्तो पो रहेछ। बिचरी मेरी पार्वती। तिमीले पनि जहाँ पाए त्यो प्याच भन्नुपर्छ। उसको अब त गएर मारामार हुँदैन दाजु भाउजूसँग। अब भयो होस् त, त्यो बिचारी पार्वतीले चाहिँ सधैँभरि दुःखै मात्रै गर्नुपर्छ भन्ने छ? उसका लागि बोल्नुपर्छ भने म पनि गएर बोल्छु 2-4 कुरा। बाबा पनि हाम्रो मम्मीले भनेको कुरा ठिकै त हो नि, बिचरा त्यो पार्वती आन्टीले कति दुःख भोग्नु हो त नि। त्यो त हो के, अब यो बाटोमै के कामले हिँडेको मान्छे, कता के भेट्न आएको मान्छे, यसरी बाटोमै भन्नु त अलिकति अप्ठ्यारो हुन्छ नि। अब तातेर गएको छ, के गर्छ
निस्किनु त भाउजू के भयो किन कराउनु भयो भाउजू खोइ भाउजूले बोलाऊ बारीमा जानु भएको छ घर बसेर त मुख देखाउनु लायक भयो पो बारीमा जानुपर्छ दाइ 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 पनि गाउँमा जानु चाहिँ के भयो कहाँ कुरा सुनेर आउनुभयो तपाईँ जे नहुनु थियो त्यही भयो के भयो भन्नु त किन आतिनु भएको जे कुरा सुन्नुपर्ने थियो मैले त्यही कुरा सुने सहनुको एउटा सीमा हुन्छ नि कति सहेर बसेको सबै कुरा मलाई पहिले किन भनेको के कुरा भने हौ होइन कान्छा किन बुहारीसँग झगडा गरेको बुहारीसँग होइन अब तपाईँहरूसँग म झगडा गर्दैछु होइन यो कान्छो बोलाउनु लाग्यो कि क्या हो पौलाउनु लागेन म पौलाइसकेँ जानी जाने बुझ्न बसाउनु तपाईँ अति गर्नु अत्याचार नगर्नु बुझ्नु होइन के भयो किन कराउनु भएको तपाईँ तिमीले जति सक्नु सहिसक्यौ अब सहने ठाउँ छैन होइन तैँले भन्न खोजे के पहिला भाउजूलाई बोलाउनुहोस् त्यसपछि सबै कुरा थाहा हुन्छ हेप्नु पनि हेप्ने अत्याचारै गर्ने सहनुको पनि सीमा हुन्छ नि तिमी होइन सबै कुरा पहिला भन्न सक्दैनौ रमाइली यहाँ आऊ छिटो गर छिटो आऊ आइहाल त छिटो आऊ। शर्मा लाज लागेर आउँछ यार म त किन के भयो बाबु के को बाबु न साबु के को बाबु जे पाए त्यही नबोल मुख सम्हालेर बोल बुझिस् ए मैले मुख सम्हालेर बोल्ने अब तपाईँहरूले मुख सम्हालेर बोल्नुहोस् भाउजू के भएको सबै कुरा यहाँ भनिदिनुहोस् तपाईँले के भन्न खोज्नु भएको बाबु मलाई के पनि थाहा छैन यो कुरो भर्खर घरमा आउँदैछु भएको चाहिँ के हो अलिकति तपाईँलाई लाज लाग्दैन मेरी बुढी सोझी छ भन्दैमा मेरो जन्मिन लागेको बच्चालाई यो धरतीमा टेक्ने नदी गर्ने पेटमै मारिदिनु भयो तपाईँले धिक्कार छ तपाईँलाई अपराधी पापी तपाईँलाई थाहा छ तपाईँ यत्रो हुनुहुन्थ्यो म बिहे गरेर आउँदाखेरि तपाईँलाई हुर्काएँ पालन पोषण गरेँ बिहे गरेर देउरानी ल्याएपछि सुख पाउँछु कि भन्ने आशा मलाई पनि थियो थाहा छ तपाईँले हामीमाथि गर्नुभएको गुण तर गुण लाग्यो भन्दैमा यत्रो ठुलो गल्ती गर्दा तपाईँलाई हामीले माथि कसरी दिनु हेर्नुहोस् बाबु तपाईँ विदेश गएपछि केही काम गर्दैन ती ओराको सिन्को पर सार्दैन ती मैले जे भन्यो मुखै लाग्थेँ सधैँभरि दिन रात घरमा मैले भनेको कुरा मान्दैन थिएँ थाहा छ को कस्तो छ भन्ने हेर्नुहोस् बाबु एकदमै टेन्सनमा थिएँ म पनि त्यो दिन उनले पनि मुखै लागिन् झट्टी हानेर पठाएको पेटमै लागेछ मैले जानेर गर्न खोजेको होइन अन्जानमा गल्ती भयो त्यसैले हाम्रो घरमा यत्रो ठुलो घटना घट्यो बाबु जानी हो कि नजानी भन्ने कुरा राम्रोसँग बुझेछु मैले पनि भयो धेरै ठुला कुरा नगर्नुहोस् मैले अन्जानमा गरेको गल्तीलाई पनि तपाईँले माफी नदिने यो घर पनि मैले माइतीबाट पैसा ल्याएर बनाएको हो तपाईँहरूको लागि मैले के चाहिँ गरेको छैन तपाईँ बिरामी हुँदाखेरि मैले कति दुःख गरेर उपचार गरेर बचाएँ अहिले मैले अन्जानमा गल्ती भयो बाबु मलाई माफ दिनुहोस् भनेर भन्दा पनि मलाई माफी नदिने के भन्ने म तपाईँहरूलाई के भन्ने तपाईँसँग मुखै लाएर बस्नु भन्दा त बरु छुट्टेर बस्छौँ अब हामी मिलेर भन्न सक्दैनौँ हिँड जाउँ अब बसे भइगयो नि त गरेर खान सक्ने भए बसे हुन्छ कति नै ठुला कुरा गर्दा रहेछन् त्यही 2-4वटा कराई टिप्ची भाँडाकुँडा आउने त होला नि अर्थ के आउँछ सबै मैले मेरै माइतीबाट लिएर आएको हो भाँडाकुँडा पनि बाबा नरो अब रहेर केही पनि फाइदा छैन यत्रो हुँदाखेरि तिमीले कमसेकम मलाई फोनमा भन्न सक्थ्यौ नि हजुरले नै भन्नुभएको थियो नि दाइ भाउजूले जे भने नि मान्नु भनेको पो मान्नु भनेको थियो त आफ्नो पेटको सन्तानै खेर जाने गरी यत्रो अत्याचार गर्दाखेरि पनि सहेर बस्नु त मैले भनेको थिएन नि जे जस्तो भए पनि झगडा नगरेको भए हुन्थ्यो नि आफ्नो आउन लागेको सन्तानलाई मारेछ तिमीलाई यस्तो हालत बनाएको छ अझै तिमीलाई तिनीहरूको माया छ अझ झगडा नगरेर बस्नु पर्छ तिमी पार्वती हुन त मैले तिमीलाई धेरै दुःख दिएँ मैले तिमीलाई भनेको कुरा केही पनि पुर्याउन सकिनँ तिमीलाई कराएर पनि मैले केही पनि फाइदा छैन मेरो आफ्नै कर्म यस्तो छ के गर्नु नरौ है जिउनु भइसक्यो नरौ अब हामी आफ्नो संसार आफ्नो घरमा छुट्टै गरेर बस्छौँ उनीहरूसँग मिलेर बस्न सक्दैनौँ मेरो त माइतमा जाउँ भने पनि बाबामाले नदेखिन भागेर आएको चुप लागेर बस के चुप लाग्ने यत्रो विधि हुनु नहुनु भइसकेपछि के चुप लाग्नु पार्वती
मैले तिमीलाई कहिले पनि खुसी दिन सकिनँ। नरो नरो नरो। खुसी त त्यो दिनसम्म थिएँ म जब हजुर हुनुहुन्थ्यो। हजुर विदेश गएको दिनदेखि त मेरो आँखामा सदा यति आँसु नै मात्रै भयो। पहिला मलाई ठिक्क पारेर माया गरेको रहेछ। हजुर गएपछि जब घर फर्केर आएँ त्यहाँदेखिबाट भाउजूको व्यवहार परिवर्तन भयो। दाइले त ठिकै गर्नुहुन्थ्यो सुरुमा, पछि त दिदीको कुरा सुनेर उहाँले पनि मलाई नराम्रै गर्नुभयो। मैले कहिले पनि 2 छाक टाइममा खान पनि पाइनँ। भएको लुगा पनि लुकाएर राखिदिनुहुन्थ्यो। अहिले तपाईँ आउने बेला मात्रै यो कपडा लगाएको, राम्रो लुगा पनि कहिल्यै लाउन पाइनँ मैले। यति पिट्नु भयो। मेरो सानो सानो गल्तीलाई लिएर टर्चर दिनुहुन्थ्यो। उहाँले कहिल्यै काम गर्नुहुन्न थियो, घरमै बस्नुहुन्थ्यो मेकअप गरेर। सबै काम मैले गर्थेँ, फेरि पनि पिट्नुहुन्थ्यो। भयो मैले सबै कुरा मैले बुझिसकेँ। अब जे हुनु भइसक्यो। अब हामी आफ्नो छुट्टै संसार बनाएर बस्छौँ। त्यो दिन पनि, बच्चा गएको दिन पनि खाना बनाउँदै थिएँ। चियामा चिनी लागेन छ भनेर पहिला चिया खनाइदिनु भयो, अनि पिट्नु भयो। नरौ न नरौ। तिमी यसरी रह्यो भने त म पनि कमजोर हुन्छु। हेर नरौ पार्वती। कसरी मैले मेरो मनलाई थाम्नु र? अब त म आइसकेँ त, जे हुनु भइसक्यो त्यसलाई छोड्देऊ, बिर्सिदेऊ। हेर मैले अघि पनि भने नि, तिमी यसरी रह्यो भने म पनि आफै कमजोर हुन्छु। आखिरी तपाईँको सौतिनी भाइ त परे, आफ्नो त आफ्नो हुँदैन, देखाए नि आज ऊ। मैले यत्रो पैसा पठाएँ, तिम्रो हातमा 1 रुपियाँ पनि परेन। पैसाको कुरा गर्नुहुन्छ हजुर? सुत्केरी हुँदाखेरि 1 छाक खान त पाएन। भयो नरौ। अब म आइसकेँ त, तिमीसँग भोलि एक हिसाब गर्छु। नरौ। अಯ್यो नि कस्तो ताते र दिमाग ताते हो कि टाउको ताते, के ताते अलिअलि दिमाग ताते होइन, टेन्सन भने अलिअलि हुन्छ नि। कस्तो प्रेसरले नि टुप्पीमै हाल्यो मलाई त आज। यो भाइ भनेर टाउका टेकेर राखेको भाउजूलाई मार्ने गयो कि क्या हो यो भाइले? होइन यो रमाइलीले तारै बोकेर हिँडी भा झुन्डेरै मर्ने हो कि क्या हो?